दलहरू चुनावी एजेन्डासहित मतदातामा पुग्ने तयारीमा कान्तिपुर समाचारमा आज शिक्षा क्षेत्र सुधारको योजना राजनीतिक दलको प्राथमिकतामै परेन शनिबारको स्वास्थ्य सल्लाहमा मौसम परिवर्तनले छालामा देखिने समस्या र हेरचाहका विषयमा डाक्टर प्रज्वल पुरा सैनिसँग गरिएको कुराकानी कमोडिटी बजार सम्बन्धी संस्था स्थापना गर्ने पहल अन्तर्राष्ट्रियमा युक्रेनमा ऊर्जा सङ्कट लम्बिने सङ्केत र खेलकुदमा आइसिसी टी ट्वेन्टी विश्वकपको अपडेट नमस्कार अब मुख्य समाचार मुलुकको विकास र समृद्धिको आधार तयार पार्ने महत्वाकांक्षी योजना सहित कङ्ग्रेसको घोषणापत्र सार्वजनिक मतदाता रिझाउन वितरणमुखी कार्यक्रम चुनाव प्रचार तीव्र बनाउने दलहरूको तयारी उम्मेद्वार भोट माग्न गाउँ जाँदा युवा भेटिएनन् फर्किने वातावरण बनाउन मतदाताको माग छठका लागि नदी किनार र जलाशय झकिझकाउ काठमाडौँको रानी पोखरीमा भने छठ मनाउन नपाइने भोलि साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिने ब्राजिलमा राष्ट्रपति चयन गर्न भोलि दोस्रो चरणको मतदान पूर्व राष्ट्रपति लुला र वर्तमान राष्ट्रपति बुल्सोनारोबीच प्रतिस्पर्धा लुला निर्वाचित हुने प्रक्षेपण र विश्वकप आयोजक कतार आप्रवासी श्रमिकका आवास जबरजस्ती खाली गराउँदै विश्वभरबाट आलोचना हुँदा पनि फिफा मौ। सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसले महत्वाकांक्षी योजनासहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ पटक पटक मुलुकको नेतृत्व गरे, मुलुक गरे पनि दीर्घकालसम्म सम्झना योग्य ठोस काम गर्न नसकेको आलोचना खेपिरहेको कङ्ग्रेसले आगामी पाँच वर्षमा मुलुकको विकास र समृद्धिको आधार तयार पार्ने प्रतिबद्धता जनाएको हो संविधानको रक्षा र कार्यान्वयन आफू बाहेकका शक्तिले गर्न नसक्ने कङ्ग्रेसको दावी छ नेपाली काङ्ग्रेसले चुनावी घोषणापत्रमा अहिलेको संविधान निर्माणमा आफ्नो नेतृत्वदायी भूमिका रहेको र यसको कार्यान्वयन गर्न पनि अर्को शक्ति नै नभएको जनाएको छ प्रमुख प्रतिपक्षी एमालेलाई यसअघि राष्ट्रिय एकता र समृद्धिको बाधक ठानेको काङ्ग्रेसले यसपटक सर्वसत्तावादी शासन स्थापना गर्न उद्धत भएको आरोप लगाएको छ घोषणापत्रमा सबैभन्दा बढी आलोचना एमालेको गरेको काङ्ग्रेसले माओवादी केन्द्र एकीकृत समाजवादी र रा राष्ट्रिय जनमोर्चालाई आफ्ना सारथीको रूपमा अर्थ्याएको छ दुई हजार चौहत्तर सालमा भने काङ्ग्रेसले माओवादीलाई अस्थिर राजनीतिको लाभ खोज्ने अवसरवादी प्रवृत्ति भनेको थियो हामीले नै जे कुरा हिजोदेखि चाहिँ भन्दै आएका थियौँ त्यो कुरामा अहिले चाहिँ गठबन्धन दलका साथीहरू पनि आइरहनु भएको छ र एउटा साझा दृष्टिकोण बनिरहेको छ त्यस कारण मलाई लाग्छ आउने पाँच वर्षमा नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनको सरकारले धेरै कुरा चाहिँ आम सहमतिबाट गर्न सक्दछ काङ्ग्रेसले आगामी एक वर्षभित्र सङ्घ र प्रदेशले बनाउन बाँकी सबै कानुन बनाइसक्ने पाँच वर्ष अघिकै प्रतिबद्धता दोहोऱ्याएको छ राष्ट्रियता र सुरक्षा नीतिलाई पनि घोषणापत्रमा समेटेको काङ्ग्रेसले छिमेकी मुलुकहरूसँग सम्वाद गरेर सीमा विवाद सुल्झाउने भनेको छ त्यस्तै देशको भूमि छिमेकी तथा मित्र राष्ट्र विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता जनाएको काङ्ग्रेसले सन्तुलित र स्वतन्त्र विदेश नीतिमा दृढता व्यक्त गरेको छ उसले पहिचान प्रतिनिधित्व पहुँच प्रतिष्ठा र प्रगतिलाई समावेशी लोकतन्त्रका पाँच आधार भनेको छ संविधान रक्षा स्थिरता र समुन्नतिको आधार नेपाली काङ्ग्रेसकै नेतृत्वमा अबको सरकार हामीले यो नाराका साथ अगाडि जाँदै गर्दा घोषणापत्र निर्माण गरिरहँदै गर्दा जननेता बिपी कोइरालाले स्थापना कालमा लेख्नुभएको दस्तावेजदेखि स्थानीय निर्वाचनसम्म आइपुग्दै गर्दाका घोषणापत्रहरू सबैलाई त्यसको सारलाई पनि त्यसको स्पिरिटलाई पनि यसमा समाविष्ट गरेका छौँ काङ्ग्रेसले पाँच वर्षपछि हुने निर्वाचनमा विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्नेमा निर्णायक पहल गर्ने भनेको छ सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम चाँडै सक्ने भनेको काङ्ग्रेसले भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पुनर्संरचना गर्ने जनाएको छ दलीय विवादका कारण प्रतिनिधि सभा विघटन नगर्ने प्रतिबद्धता पनि काङ्ग्रेसले मार्फत गरेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय महर्जनको साथमा अवतार राई काठमाडौँ मङ्सिर चार गते हुने चुनावलाई आफ्नो पक्षमा पार्न राजनैतिक दल तथा उम्मेद्वार दिनरात नभनी लागेका छन् तर दल र उम्मेद्वारमा देखिएको जस्तो उत्साह मतदातामा छैन लगातारका चाडपर्वका कारण उत्साह कम देखिएको भन्दै आएका दलहरूले प्रचारका लागि कार्तिक अठार गतेदेखि देशव्यापी खुला कार्यक्रम गर्दैछन् धमाधम घोषणापत्र सार्वजनिक गर्न थालेका दलहरू क्षेत्रगत रूपमै प्रचारको तयारीमा छन् सत्ता गठबन्धनको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले शनिबार घोषणा पत्र जारी गर्दै प्रचारलाई थप आक्रामक बनाउने तयारी गरेको छ गठबन्धनकै दल माओवादी केन्द्र र एकीकृत समाजवादीले पनि घोषणा पत्र सार्वजनिक गर्ने अन्तिम तयारी गरेका छन् सातवटै प्रदेशका कार्यकर्ता प्रशिक्षण र भेला सकेका गठबन्धन दलहरूले संयुक्त अपिल सहित निर्वाचन क्षेत्रमा केन्द्रित हुने तयारीमा छन् निर्वाचन आयोगले जुन आचार संहिता बनाएको छ जुन मापदण्ड बनायो त्यसपछि ती समितिहरू र सर्वदलीय र गठबन्धनका के अरे गठबन्धन आबद्ध दलहरूका कार्यक्रमहरू खुल खुला रूपमा चाहिँ आमसभा भयो आमसभा मार्फत जनताका बिचमा चाहिँ मत माग्ने कुरा हुन्छ मूलत हाम्रो चाहिँ जिल्ला स्तरीय पनि हाम्रो केही ग्यादरिङ हामीले गर्छौँ तर अब बढी जसो हामी चाहिँ निर्वाचन क्षेत्र स्तरकै हामीले चाहिँ ग्यादरिङ गर्छौँ कार्यक्रम पनि त्यसैलाई चाहिँ टार्गेट गरेर गर्ने योजना चाहिँ बनाइ बनाइएको छ आवश्यकता अनुसार चाहिँ नि हामी चाहिँ नि मिटिङ बस्ने जिल्ला स्तरीय मिटिङ बस्ने क्षेत्रीय प्रदेश स्तरीय मिटिङ त हामी बसाउने तर चाहिँ अब भेलाहरू अब कार्यक्रमहरू योजनाहरू सबै अब चाहिँ हामी निर्वाचन क्षेत्र वाइज नै हुन्छन् हाम्रा गठबन्धन दलहरूले प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम गरिरहँदा नेकपा एमाले भने निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रममा मात्रै केन्द्रित भयो अहिले घोषणापत्रलाई अन्तिम रूप दिँदै गरेको एमाले सकेसम्म धेरै स्थानमा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नै पुऱ्याएर सभा गर्ने तयारीमा छ प्रदेश स्तरका भेलाहरू प्रशिक्षणहरू भन्दा पनि तल्लो तहमा तयारी गर्ने काम चलिरहेछ त्यो व्यापक रूपमा घनीभूत रूपमा भइरहेछ अब खुला रूपमा प्रचार प्रसारमा लाग्ने अब सुरु भइसकेपछि अनि त्यसपछि अब अलिकति व्यापक रूपमा माथि हामीले है, योजना बनाएर केन्द्र चाहिँ केन्द्रीय कार्यालयले योजना बनाएर अनि कुन तहका चाहिँ कार्यक्रमहरू कसरी गर्ने भन्ने कुरो चाहिँ हामी तय त्यसो त मधेस केन्द्रित दलहरू पनि क्षेत्र केन्द्रित भएर चुनावी गतिविधि गरिरहेका छन् उनीहरू पनि शीर्ष नेताहरूलाई नै ने सहभागी गराएर सभाको तयारीमा छन् अहिले जनस्तरमा निर्वाचनको स्फूर्त माहौल नबनेको बुझिरहेका दल छठ भातृ संगठन परिचालनको तयारी समेत गरेका छन् कान्तिपुर समाचारका लागि क्यामरामा विनोद कोजुका साथक आचार्य काठमाडौँ प्रतिनिधि सभा र प्रदेशै छ उम्मेद्वारहरू मतदातालाई प्रभावमा पार्न तल्लिन्छन् तर गाउँ गाउँमा युवा मतदाताको सङ्ख्या निकै कम छ अधिकांश रोजगारी र अवसरका खोजीमा बाहिरिएका छन् गाउँमै बसेकाहरूले बाहिरिएकाहरूलाई फर्काउने वातावरण बनाउन उम्मेद्वारहरूसँग माग पनि गर्न थालेका छन् स्थानीय स्तरमै अवसर सृजना गरेर युवालाई फर्काउन सकिए गाउँमा चहल पहलसँगै विकास र समृद्धि हासिल गर्न सकिने विश्वास समेत मतदाताले लिएका छन् पहाडी जिल्ला गुल्मीका धेरै घर रित्ता छन् गाउँ नै सुनसान जस्तै हुन थालेका छन् अहिले गाउँमा बसेका धेरै जसो ज्येष्ठ नागरिक र महिला मात्र छन् युवाविहीन गाउँमा घर कुरेर बसेका ज्येष्ठ नागरिकलाई आफ्नो स्याहारसुसार कसले गर्ला भन्ने पिरलोमा छन् भोट माग्न आउनेसँग उनीहरूले गाउँको विकाससँगै युवालाई फर्काइदिने वातावरण बनाउन माग गर्न थालेका छन् मान्छे छैन गर्दाखेरि हामीले अब, अब युवकलाई खोजेका छौँ गुल्मीका धेरै युवा रोजगारीको खोजीमा विदेशिएका छन् कोही गुणस्तरीय शिक्षा र स्वास्थ्य पछ्याउँदै सहर छिरेका छन् रोजगारी र अवसरको खोजी गर्दै गाउँघर छोड्नेको लर्कोले दस वर्ष यता गुल्मीको जनसङ्ख्या नै तेत्तिस हजार तिन सय चौबिसजनाले घटेको छ अर्थात् दुई हजार अठसट्ठीमा दुई लाख असी हजार एक सय साठी जनसङ्ख्या रहेकोमा दुई हजार अठहत्तरमा दुई लाख छयालिस हजार आठ सय छत्तिसमा झरेको पर्यो चुनावमा नेताहरूले युवाहरूलाई प्रतिनिधि सभाका दुई र प्रदेश सभाका चार निर्वाचन क्षेत्र रहेको गुल्मीका दुई लाख बत्तीस हजार छ सय मतदातामध्ये धेरै जिल्ला बाहिर छन् त्यही भएर उम्मेद्वारहरूले पनि युवालाई गाउँमै रोक्ने चुनावी एजेन्डा अघि सारेका छन् युवाहरूको अनुसारका अल्पकालीन र मध्यकालीन तालिमहरू दिने उनीहरूले सिप हासिल गरिसकेपछि उनीहरूलाई व्यवसाय सुरु गर्नका लागि बिउ पुँजीहरू स्टार्टअप दिने र चौथो चाहिँ उनीहरूले जे उत्पादन गर्छन् त्यसको बजार संरक्षण गर्ने कृषि प्रधान मात्रै देशभरि त हुँदैन नि त्यसलाई जल जमिन जङ्गल मल बिउ बजार होइन अनुदान र कोल्ड स्टोरसित जोड्नु पऱ्यो नि कृषि र पर्यटनमा प्रचुर सम्भावना रहे पनि युवाहरूको पलायन र अनियन्त्रित बसाइसराईले चुनौती थपिदिएको छ गुल्मीमा यसैले होला गुल्मेली मतदाताहरूले यसपालिको चुनावमा आफूले चुन्ने नेताहरूबाट युवालाई गाउँमै रोजगारी दिने र आफूहरूको आर्थिक र सामाजिक परिवर्तन हुने आशा राखेका छन् कान्तिपुर समाचारका लागि सहकर्मी नवराज भुषालका साथ अमृता अनमोल गुल्मी अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो चुनावमा हुने खर्चले आर्थिक क्षेत्रमा कस्तो प्रभाव पर्ला ए अर्थतन्त्र चलायमान बी व्यवसायलाई फाइदा र श्री आयात वृद्धि जनमतको अन्तिम परिणाम यस्तो छ ए अर्थतन्त्र चलायमानमा एकाउन्न प्रतिशत बी व्यवसायलाई फाइदामा अडतिस प्रतिशत र श्री आयात वृद्धिमा एघार प्रतिशत हाम्रो प्रश्न छ गाउँबाट युवा पलायन हुने क्रम रोक्न के गर्नु पर्ला ए उद्यमशीलताको विकास बी कृषिमा आधुनिकीकरण र सी विकासमा विकेन्द्रीकरण जनमतको अन्तिम परिणाम भोलि बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया न्युज पेज ए बी वा सी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला गुणस्तरीय शिक्षालाई राष्ट्र निर्माणको आधार मानिन्छ तर चुनावमा राजनीतिक दलहरूले शिक्षालाई प्राथमिकता नै दिन सकेका छैनन् न घोषणा पत्रमा नै शिक्षा, पत्र शिक्षा सुधारको विषय समेटेका छन् राजनीतिक दलहरूको बेवास्ताकै कारण सामुदायिक शिक्षाको स्तर खस्किँदै गएको छ त्यति मात्रै होइन शिक्षालाई रोजगारसँग जोड्न नसक्दा यो वर्ष मात्रै एक लाख अठार हजार विद्यार्थीले उच्च शिक्षा अध्ययन गर्न विदेश जाने अनुमति पत्र लिए गुणस्तरीय शिक्षा नहुँदा वर्षेनी लाखौँ युवा विदेशी बाध्य हुँदा पनि दलहरूले घोषणा पत्रमा शिक्षालाई प्राथमिकता दिन सकेका छैनन् विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा गुणस्तरीय बनाउनुपर्छ भन्ने सोचकै अभाव राजनीतिक दलहरूमा देखिन्छ त्यही कारण हरेक चुनावमा दलहरूले विकास र समृद्धिका अनेक नारा घोषणा पत्रमा राखे पनि शिक्षालाई समेट्ने गरेको पाइँदैन गुणस्तरीय शिक्षाकै अभावमा यो वर्ष कक्षा बाह्रमा बाउन्न प्रतिशत विद्यार्थी फेल भए शिक्षालाई रोजगारीसँग जोड्न नसक्दा एक लाख अठार हजार विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि बाहिरिए त्यति हुन्ना पनि दलहरूले शिक्षा सुधारलाई चुनावी मूल मुद्दा बनाउन सकेका छैनन् विद्यालय पनि छ पठन पाठन पनि छ हाम्रो अहिलेको सङ्कट भनेको चाहिँ सिकाइको सङ्कट हो कोठा कक्षा कोठामा विद्यार्थीहरू पढिरहेका छन् तर सिकिरहेका छन् हाम्रो राष्ट्रिय अध्ययनहरूले के देखाउँछ हामी पाँच कक्षामा गऱ्यौँ हामीले हेऱ्यौँ सात कक्षामा हामीले हेऱ्यौँ होइन सयजना विद्यार्थी छ भने सिक्नुपर्ने जति सिक्ने विद्यार्थीको सङ्ख्या कहीँ पन्ध्रजना कहीँ बिसजना मात्रै छ पठन पाठनको तरिकालाई बदलेर सिकाएको सङ्कट हल गर्न चाहन्छौँ विश्वविद्यालयको सन्दर्भमा पनि विश्वविद्यालयले एउटा छाता ऐन ल्याएर व्यवस्थित नगर्ने बेलासम्म अस्तव्यस्त भयो के लाग्छ भन्दा पहिलादेखि नै हामी बढी राजनीतिक आन्दोलनमा केन्द्रित भयौँ राजनीतिक दल राजनीतिक कर्मीहरूले पनि विश्वविद्यालयहरू विद्यालयहरूलाई चेतना फैलाउनका नाममा हामीले राजनीतिक आन्दोलनमा बढी प्रयोग गर्यौँ जस्तो लाग्छ अब त्यो कुरा हामीले हटाउनुपर्छ अब हामीले गणतन्त्र स्थापना गरेका छौँ सङ्घीयता कार्यान्वयन गरे गरेका छौँ नयाँ संविधान निर्माण गरेका छौँ समाज रूपान्तरणका लागि पहिलो र आधारभूत खुटकिलो भनेकै शिक्षा हो शिक्षामा हामीले लगानी बढाउनुपर्छ शिक्षा वर्तमान शिक्षा प्रणालीलाई बुढुवा भन्दै आलोचना गर्ने कम्युनिस्ट पार्टीहरूले समेत शिक्षाको मुद्दालाई प्राथमिकता दिने गरेको छैन राजनीतिक नेतृत्वमा शिक्षालाई हेर्ने दृष्टिकोण सङ्कीर्ण भएकै कारणले पनि प्राथमिकतामा नपरेको विज्ञको बुझाइ छ हाम्रो नेतृत्वको शैली जाने राणाकालीन चिन्तनभन्दा माथि उठेकै छैन त्यो चाहे काङ्ग्रेसको हेर्नुहोस् चाहे कम्युनिस्टको हेर्नुहोस् चाहे जनता समाजवादीको हेर्नुहोस् अथवा अर्को कसैको हेर्नुहोस् सबैको सोच चाहिँ नि कस्तो भने त्यो नेतृत्वमा आफ्नो नेतृत्वमा सबै घुमाउनुपर्छ भन्यो भने जनताले विश्लेषणात्मक ढङ्गले सोच्यो भनेदेखि हामी हाम्रो खैरियत छैन भन्ने बुझिया हुनाले उनीहरूले चाहिँ नि व्यवस्था गरिरहे जस्तो लाग्छ मलाई चुनाव नजिकिँदै गरेका बेला उम्मेदवारहरू विकास र समृद्धिका मिथो सपना बाँड्दै हेरेका छन् तर भविष्यका कर्णधार बालबालिकाको शिक्षामा संवेदनशील देखेका छैनन् कुनै पनि राजनीतिक दलले शिक्षालाई ध्यान दिएर शिक्षा नै हाम्रो यो देशको उन्नतिको लागि शिक्षकै हो शिक्षा नै मा प्रति प्रगति गर्नुपर्छ भन्ने कुनै नेता र कुनै पार्टीले पार ध्यान दिएको म देख्दिनँ राजनीतिक अस्थिरता विश्वविद्यालयमा हुने तालाबन्दी र हडतालकै कारण पनि शिक्षाको गुणस्तर कमजोर बनेको छ त्यही कारण यो वर्ष मात्र उच्च शिक्षा अध्ययनका लागि नेपाली विद्यार्थीबाट सडसाठी अर्ब सत्तरी करोड रुपियाँ बाहिरिएको छ विकसित मुलुकमा कुल बजेटको बिस प्रतिशत शिक्षा क्षेत्रमा छुट्याइने गरे पनि नेपालमा मुस्किलले एघार प्रतिशत विनियोजन हुने गरेको छ सामुदायिक शिक्षाको गुणस्तर सूचना प्रविधि र शिक्षालाई प्राविधिक र शिपसँग जोड्ने गरी दलहरूको प्राथमिकतामा पढ्ने हो भन्ने मात्र समग्र शिक्षासँगै विकासले नयाँ गति लिनेछ कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति ब्रतकेका साथ नारायण किलम्बु काठमाडौँ काङ्ग्रेसले चुनावी घोषणा पत्रमा रोजगारी सृजना निर्यातमुखी अर्थतन्त्र डिजिटलाइजेसन भौतिक पूर्वाधार पर्यटन यातायात लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेको छ आगामी पाँच वर्षमा साढे बाह्र लाख नयाँ रोजगारी सृजना गर्ने उसको लक्ष्य छ नेपालमा वार्षिक पाँच लाख हाराहारी श्रम शक्ति बजारमा आउने तर तिनले उपयुक्त रोजगारी नपाउने अवस्थामा काङ्ग्रेसले यसमा जोड दिएको छ रोजगारीका सम्भावना बोकेका क्षेत्रमा वार्षिक दुई लाख नयाँ रोजगारी सिर्जना गर्ने प्रतिबद्धता काङ्ग्रेसको छ न्यूनतम वार्षिक सात प्रतिशतको आर्थिक वृद्धि र निर्यातमुखी डिजिटलाइजेसन लगायत सूचना सञ्चार क्षेत्रमा दुई लाख युवा संलग्न गराउने घोषणापत्रमा उल्लेख छ यथार्थ परक आकलन हावादारी त अब पहिला पहिलाको घोषणा पत्र तपाईँले हेरिहाल्नु भएको छ मध्य पहाडी लोकमार्गको दायाँतिर एउटा रेल तराईको पूर्वपश्चिम रेलतिरको बायाँतिर अर्को रेल भनेर पनि सुने हो नि त्यो हावादारी कुराहरू त्यस्तो छैन यसमा यसमा गर्न सकिने एउटा नेपाली कङ्ग्रेस भनेको सिरियस गभर्निङ पार्टी हो हामी राज्यमै बस्दाखेरि गरेका विभिन्न कमिटमेन्टहरू अन्तर्राष्ट्रिय समुदायसँग हाम्रो नेपाली जनताहरूसँग गरेको कमिटमेन्टहरू दिगो विकासका लक्ष्यका रूपमा त्यो प्रतिबिम्बित छन् त्यस त्योसँग पनि हामीले तादात्म्यता मिलाछौँ यी राम्रा कुराहरू हुन् तर एउटा वितरण पक्षमा गएको छ अरू चाहिँ त्यो पाँच दसवटा बाह्रवटा चाहिँ नि क्षेत्रहरू उहाँहरूले समेट्नु भएको छ त्यहाँ पाँच वर्षका लक्ष्यहरू जो उहाँहरूले निर्धारण गर्नुभएको छ ती चाहिँ आ, पुरा नहुने खालका काङ्ग्रेसले पूर्वाधारलाई पनि प्राथमिकतामा राखेको छ आधा घन्टाभित्र पक्की सडकमा पहुँच भएको जनसङ्ख्यालाई पचहत्तर प्रतिशतमा पुर्याउने र सुरक्षित घरमा बसोबास गर्ने परिवारको सङ्ख्या चपन्न प्रतिशत पुर्याउने काङ्ग्रेसको लक्ष्य छ राष्ट्रिय गौरवका सबै निर्माणाधीन आयोजना सम्पन्न गर्ने प्रतिबद्धता पनि जनाएको छ बहुदलीय व्यवस्था पुनर्स्थापनापछि दुई हजार अडचालिस सालमा आफ्नो नेतृत्वको सरकारले आर्थिक उदारीकरणको नीति लिएको उल्लेख गर्दै काङ्ग्रेसले अब दोस्रो चरणको उदारीकरणको नीति लिने जनाएको छ चा। अहिले चाहिँ हामी दुइटै समन्यायिक अनि प्रत्येक व्यक्ति फ्राकिलो आर्थिक भनेको एकजना मात्रै धनी हुने होइन यहाँ धेरैजना मान्छेलाई चाहिँ एउटा आर्थिक हैसियतमा पुर्याउने भनेको र पहिलेको जति जसले विरोध गरे अथवा निजी कर कारखाना कसैले पनि फेरि एउटा उद्योग खोलेन त्यो आलोचना गर्ने दल या नेता आफू पदमा हुँदा कुनै पनि एउटा उद्योग सरकारी उद्योग खोल्नु भएन उहाँहरूले बरु त्यो निजीकरणलाई निरन्तरता दिनुभयो किनभने अहिलेको समयको आवश्यकता त्यस्तै लामो समयसम्म निष्क्रिय अवस्थामा रहेका दुई दर्जन ऐन निजी क्षेत्रको सहकारीमा संशोधन गर्ने घोषणापत्रमा उल्लेख छ दुई हजार चौहत्तर सालको घोषणापत्रमा लिएका केही लक्ष्यलाई काङ्ग्रेसले यसपटक खुम्च्याएको छ पहिले पर्यटक आगमन बत्तीस लाख पुर्याउने लक्ष्य लिएकोमा यसपटक बिस लाखमा झारेको छ अर्थतन्त्रमा उत्पादनमूलक औद्योगिक क्षेत्रको योगदानको लक्ष्यलाई पनि यसपटक खुम्च्याएको छ आगामी पाँच वर्षभित्र कुल जडित क्षमता दस हजार मेगावाट पुर्याउने काङ्ग्रेसको लक्ष्य छ प्रत्येक घरमा बिजुली प्रत्येक घरमा पक्की छाना भन्ने नाराका साथ गरिब तथा विपन्न वर्गलाई सुरक्षित आवासको व्यवस्था गरिने प्रतिबद्धतामा उल्लेख गरेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल काठमाडौँ अब जनताको आवाज आज हामीले साथै प्रदेशमा सोधेका छौँ घर दैलोमा आएका उम्मेदवारले के के प्रतिबद्धता गरेका छन् जनताको आवाज उनीहरूले चाहिँ मिठा मिठा सपना देखाउने यहाँ गर्छौँ त्यहाँ गर्छौँ हाम्रो चाहिँ यस्तो उस्तो भनेर खालि भोट मात्रै फकाउने काम हो भन्छन् हामी सबै सुविधा हेर्छौँ बाटो बनाउने अनि के भन्छ बिजुली बत्ती लगाउने मात्र त्यो कुराहरू मात्र गरिरहेको छन् प्रतिबद्धता गरेर जानु भएको छ पुराना किसिमका प्रतिबद्धताहरू व्यक्त गरेका छन् अनि त्यो बाहेकका रोजगारी सिर्जना गर्छौँ आदि इत्यादि कलकारमा खोल्छौँ उच्च शिक्षा लिएको मान्छे अब योग्यता अनुसारको रोजगारी दिन्छौँ अनि तपाईँ घर आँगनमा साथमा रहन्छौँ तपाईँकै साथमा सधैँभरि रहिरहन्छ भन्ने खालको कुरा गर्छन् मागिराख्नु सबै गाउँको विकास देशको विकास सबै त्यसको लागि हामी एकदम अग्रभर सरनेछ हजुरको भोट एकदम खैरा जाँदैन ढुक्कर रहनुहोस् हिसाबले चाहिँ उहाँहरूले बिजुली दिम्ला बाटा दिम्ला पानीका धारा दिम्ला घर घरै पानी गराइदिला भन्छन् अब खोइ तिनी हुँदैन आफूलाई डोगारिया बोक्न सुर्दैन बाटो हरिन सुर्दैन दोस्रो पटक उमेर उम्मेदवार दिएका नेताहरूले अहिले पनि पुरानो काम नभएको अहिले काम अहिले पुरा गर्ने आश्वासन दिइरहेका छन् बाटो छैन बाटो बनाउँछौँ खानेपानी छैन खाने पानी गर्छौँ यहाँ जुन जे आवश्यक छ त्यो गर्छौँ भनेका छन् नेताहरूले सडक स्वास्थ्य कृषि सम्बन्धित मात्र आश्वासन बाँडिरहेका छन् गर्छु भन्छन् तर कुनै नेताले गर्नु एकदम गुनासो सूर्यको आराधना गरी मनाइने तराईको प्रमुख पर्व छठको उल्लासले यति बेला मध्य प्रदेश रङ्गिएको छ श्रद्धा भक्ति र निष्ठापूर्वक चार दिनसम्म मनाइने छठको आज दोस्रो दिन खरना मनाइएको छ भने भोलि अस्ताउँदो र पर्सी उदाउँदो सूर्यलाई अर्घ दिएर मनाइएको छ मनाउने गरिन्छ छठ पर्वका यस्ता लोकगीतले तराई मधेसका जिल्ला अहिले सङ्गीतमय बनेको छ बजारका विभिन्न चौक चौराहा र पोखरी सरोवरहरूमा बज्ने गीतले छठ पर्वको वातावरणमा निकै उत्साह थपेको छ अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने छठ पर्वलाई भव्यता प्रदान गर्न पोखरी र जलाशयहरू सिँगारिएको छ टेन्ट बत्ती सजावट फुल सफाई इत्यादिमा हामीले तयारी भइसकेको छ यो छठी माईको व्रत गर्नेहरू यो सजनहरू यो गर्ने मान्छेहरूलाई कठिन भए तापनि छठी माईले धेरै गर्नु भएको छ महाभारत कालमा पाण्डव पुत्रहरू बास बसेका बेला द्रौपदीले सूर्य देवलाई आराधना गरेकी थिइन् लोककथन बबजुन सोही समयदेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको हो सम्पूर्ण शक्तिको स्रोत सूर्यको उपासनाको यस महापर्वलाई मुख्यत सन्तान प्राप्ति रोग निदान र पारिवारिक कल्याणका लागि मनाइन्छ छोराहरूको लम्बा उमर हुन्छ कुनै रोग लाग्दैन सबै रोगसँग लड्नको क्षमता हुन्छ छठी माताको धेरै धेरै कृपा छ हामीहरूमा विश्वास गर्छौँ श्रद्धा छ सबसे बडका पब्नी हामी सबै यही परला परिवारको सुखी शान्ति खाती बेटा मालिक खाती खाति माल बालबच्चा खाति पर्व पहिलेला श्रद्धाभक्तिपूर्वक मनाइने छठमा धनी गरिब र उच्च निचको भेदभावलाई छोडेर सबै वर्ग समुदाय एउटै सांस्कृतिक पृष्ठभूमिमा पूजा आर्चनाका लागि भेला हुने गर्छन् यसले समन्वय र परस्पर सद्भावलाई थप बल प्रदान गरेको छ इस्लाममा के छ खास गरी यो प्रतिहार खष्टीको समयमा हामी अरू कहीँ गर्दैनौँ सन्ध्याकालीन सूर्यको पनि प्रहर गर्छौँ र उदयकालीन सूर्यको पनि हामी प्रणाम गर्छौँ अर्को दिएर यसको मुख्य एउटै आधार हो त्यो आधार के छ भने स्वस्थ शरीरको कामनाको लागि निरोग लागि लागि रोग रोग भएर चाहिँ यो हामी कार्तिक शुक्ल चतुर्थीदेखि सुरु भएको यो व्रत सप्तमी तिथिमा उदाउँदो सूर्यलाई अर्घ दिएपछि समापन हुनेछ प्राचीन मिथिलाको राजधानी जनकपुरधामको मनमोहक छठ पर्व हेर्न आन्तरिक एवं तेस्रो मुलुकका पर्यटकहरू पनि उल्लेखनीय सङ्ख्यामा आउने गरेका छन् उदाउँदो सूर्यलाई मात्र नभई अस्ताउँदो सूर्यलाई अर्घ दिने मात्र एक यस महापर्वमा अनिवार्य रूपमा सहभागी हुन टाढा भएकाहरू पनि घर आउने गर्छन् कान्तिपुर समाचारका लागि वीरगन्जबाट पङ्कज श्रेष्ठ र वृक्ष यादवका साथ अनिल मिश्र जनकपुर धाम धनुषा काठमाडौँका पोखरी तथा किनार छठ पर्वका लागि तयार गरिएको छ मधेशमा धुमधामका साथ मनाइने छठ पर्व काठमाडौँको गुहेश्वरी कमलपोखरी थापाथली लगायतका नदी किनार पोखरी र जलाशयमा पनि मनाउने गरिन्छ यसैका लागि जलाशयहरू सजाइएका हुन् यसैबीच काठमाडौँ महानगरपालिकाले रानी पोखरीमा छठ मनाउन रोक लगाएपछि त्यसको विरोध भएको छ मङ्सिर चार गतेको निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था सुरक्षा निकायले मिलाउने भएका छन् यो भौतिक सुरक्षाको विषय हो निर्वाचन आयोगका लागि विद्युतीय माध्यमको uh... दुरुपयोग नियन्त्रण सबैभन्दा चुनौतीपूर्ण बनेको छ निर्वाचनको सुरक्षाका लागि चारवटै सुरक्षा निकाय छन् उनीहरूको तैनाथी भौतिक सुरक्षाका लागि हो निर्वाचन आयोगको मुख्यालयमा पनि एउटा त्यस्तै दस्ता छ जसले निर्वाचन लक्षित सामाजिक सञ्जालको दुरुपयोगको निगरानी गर्नेछ निष्पक्ष र स्वतन्त्र चुनावका लागि सामाजिक सञ्जालको दुरुपयोग चुनौतीपूर्ण बनेको भन्दै आयोगले फेसबुक इन्स्टाग्राम व्हाट्सएप लगायतका सामाजिक सञ्जाल सञ्चालन गर्ने मेटा कम्पनीका प्रतिनिधिसँग सम्झौता नै गरेको छ मेटा अमेरिकाको कानुनअनुसार सञ्चालित व्यापारिक कम्पनी हो व्यापारिक प्रयोजनको अन्तर्राष्ट्रिय कम्पनीले नेपालको निर्वाचनको आचार संहिता पालना गराउन कुनै उम्मेद्वारले गरेको प्रचार सम्बन्धी विवरण उपलब्ध सक्ने सम्भावना कति हुन्छ सामाजिक सञ्जालका जति माध्यमहरू छन् तिनीहरूको अन्तर्राष्ट्रिय दायित्वभित्र निर्वाचनको क्रममा यो कुरा सहयोग गर्नुपर्छ भनेर नीतिगत रूपमै लिइएको छ उहाँहरूले वास्तवमा हाम्रो मायाले गरेको पनि होइन आफ्नो दायित्व निर्वाह गरेको हो भन्ने ढङ्गले बुझ्दाखेरि यो बढी उपयोगी हुन्छ सरकार स्वयंले सामाजिक सञ्जालबाट भइरहेका सुरक्षा चुनौती नियन्त्रण गर्न चासो राख्ने हो भने अमेरिकी सरकारसँग सम्झौता गर्नुपर्छ यो अहिलेसम्म भएको छैन यसकारण पनि आचार संहिता उल्लङ्घनको विषयलाई लिएर एउटा संवैधानिक निकायले फौजदारी कानुनअनुसार कारवाही चलाउन सजिलो छैन कुनै व्यक्तिको विरुद्धमा लान्छानायुक्त यदि कुनै सन्देश सम्प्रेषण गर्छ भने उसलाई कारवाही हुन सक्छ कानुनले कारवाही सक्छ तर त्यो कुनै पनि अभिव्यक्ति कारवाही योग्य हो वा होइन भन्ने कुरा चाहिँ जब अभिव्यक्ति आइसक्छ त्यसपछि मात्रै थाहा हुन्छ त्यस, था। त्यस कारणले गर्दाखेरि हाम्रो संविधानले चाहिँ प्रिसेन्सरसिप पूर्व सेन्सरसिप नहुने भनेको छ त्यसको मतलब के हो भने कुनै माध्यममा आइसकेपछि मात्रै त्यो कसैको गाली बेजती हुने हो कि होइन भन्ने किसिमको चाहिँ तय हुन्छ निर्वाचनमा मिथ्या तथा भ्रामक सूचना फैलिने डर भइरहन्छ यस्तो अवस्थामा उम्मेद्वार आफैले पनि प्रहरीमा उजुरी दिन सक्छन् तर निर्वाचन सम्बन्धी बहसलाई नै नियन्त्रण गर्न भने नसकिने विज्ञको बुझाइ छ उम्मेद्वारको चाहिँ गाली गालीबेजती हिँड्ने हिसाबले मात्रै म उत्रिनु भएन नत्र भने राजनीतिक एजेन्डाका हिसाबले उम्मेद्वारका व्यक्तित्वका हिसाबले उसले गरेका कामका हिसाबले मेरो विचारका हिसाबले म त्यसमा सार्वजनिक रूपमा बहस गर्न पाउनुपर्छ उद्देश्य चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि सामाजिक सञ्जालमा निर्वाचनको कुरै नहोस् अथवा सामाजिक सञ्जालमा निर् निर्वाचनको कुरा हुँदा चाहिँ त्यो राम्रो कुरा हुँदैन भन्ने खालको एक खालको त्यो खालको सोचबाट चाहिँ त्यो आचार संहिताले आएको देखिन्छ नेपालमा अहिले कति प्रकारका सामाजिक सञ्जाल सञ्चालन हुन्छन् भन्ने एकिन तथ्याङ्क छैन यसको दुरुपयोगबाट बढ्ने सुरक्षा जोखिम नियन्त्रणका लागि सरकारले नै योजना बनाउन जरुरी छ कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठको साथमा किरण अधिकारी र रमेश धमला काठमाडौँ अब पालो शनिबारको स्वास्थ्य सल्लाहको अहिले मौसम परिवर्तन हुन सुरु भइसकेको छ चिसो बिस्तारै बढ्दैछ योसँगै छालामा कस्तो समस्या देखिन सक्छ सा र कसरी हेरचाह गर्ने लगायतका विषयमा छाला रोग विशेषज्ञ डाक्टर प्रचुर पुरा सैनीसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन् त्यो मौसम परिवर्तनसँगै छालामा विभिन्न प्रकारका रोगहरू र समस्याहरू देखा पर्छन् अब छालाको रोग भन्नाले चाहिँ जस्तो चिसोमा हाम्रो पहिलो त जस्तो यो मोइस्चर भन्ने जुन हुन्छ छालालाई हाम्रो पानीको मात्रा प्रदान गर्ने जुन मोइस्चर भन्ने एउटा तत्त्व हुन्छ त्यो पानीकै मात्रा नै हो बेसिकली त्यो चाहिँ कम हुने हुन्छ भनेपछि त्यो कम भएपछि छाला सुक्खा हुने फुस्रो हुने हामी चाहिँ चिसो हावाको संसर्गमा जान्छौँ जस्तो हामी यो अनुहारमा पनि केही पनि लगाउँदैनौँ हात खुट्टा पनि एक्सपोज भइरहेको हुन्छ होइन हावाको सम्पर्कमा आउँछ भनेपछि त्यो गर्दाखेरि चाहिँ फुट्ने चिलाउने छालामा रातो हुने डाबरहरू निस्किने चिसोको कारणले यी आदि हुन्छन् त्यसै गरी चिसोमा पनि हाम्रो यो जुन शिवम भन्ने हुन्छ पसिना जस्तै एक खालको तेल जस्तो ग्रन्थि निकाल्ने एउटा ग्रन्थी हुन्छ त्यो तेलले चाहिँ हाम्रो डन्डीफोरहरू बढाउने जाडोमा बेसी मूलत मौसम परिवर्तन भए ता हामीले गर्नुपर्ने हामीले आफ्नो अनुहार हात खुट्टा जुन चाहिँ छालाको सम् सं, हावाको संसर्गमा हुन्छ त्यसलाई बचाउने त्यो भनेको क्याप लाउने मास्क लाउने अब अझ बढी चिसो आउन थालेपछि चाहिँ मफलरहरू लगाउने मोजा पन्जा लाउने हावाको सम्पर्कबाट छालालाई बचाउने हो पहिलो त्यसपछि हामीले दिनमा छदेखि आठ पटक मोइस्चराइजर जुन हुन्छ तेल भएका त्यो ते अब नरिवलको तेल पनि लाउन सकिन्छ अथवा पेट्रोल्याटम जेली लाउन सकिन्छ त्यो गर्ने गर्नु त्यो गर्दा पनि हामी धेरै हदसम्म विन्टर केयर चाहिँ पुरा हुन्छ त्यो भनेको फुस्रो हुनबाट बचाउने अब जस्तो यो रुगाफुकी लागिरहने दम बढ्यो भने छालाको सँगै सँगै ती लक्षण पनि देखियो भने चाहिँ अस्पताल तुरन्त जानु पर्यो कत्ले रोग चाँदीको जस्ता कत्लाहरू निस्किने चिलाउने कुइना घुँडामा ढाडमा त्यसै गरी जोर्नेहरू दुख्ने सानो सानो यो कङ्गलाका हड्डीहरू दुख्ने घुँडा दुख्ने थाल्यो भने कत्ले रोगका बिरामी तुरन्त अस्पताल जानु पर्यो त्यसै गरी सामान्य किस खालका जुन एलर्जीहरू हुन्छन् अब चिसोको एलर्जी कारणले हातमा जुन चिसो भएर सुन्निने फोका आउने घाउहरू हुने हुन्छन् त्यस्तो आयो भने नै अस्पताल जानुपर्छ किनकि ती भनेका भित्री केही रोगहरूको सङ्केत पनि हुन हुनसक्छन् जाड यो मौसम परिवर्तनले मात्र नभएर भनेपछि अरू रोगहरू पनि पत्ता लगाउन जस्तो यो हत्केला पैँतालामा देखिएका लक्षणले पनि सकिन्छ एउटा त्यो भयो त्यसै गरी धेरै फुस्रो हुने जाडोमा चिसो मौसम परिवर्तनमा फुस्रो हुने त छँदैछ तपाईँको फुस्रो हुने कारण अरू पनि हुन्छन् थाइरोइडका बिरामीहरूमा हाइपोथाइरोइडिजम जुन हुन्छ थाइरोइडको हर्मोन कम भएर हुने त्यस्तो नानी फुस्रो हुन्छ सुगरका बिरामीमा हुन्छ भनेपछि छालामा लक्षणहरू देखेपछि एकपटक अस्पतालमा जाँदा चाहिँ भित्री रोगहरू पनि केही छन् कि त्यो पत्ता लगाउन चाहिँ सजिलो हुन्छ अर्थ र विकास वस्तु बजार विनिमयका लागि संस्था स्थापना गर्न धितोपत्र बोर्डले आवेदन माग गरेको चालिस दिनसम्ममा कुनै पनि कम्पनीले आवेदन दिएका छैनन् अब आवेदनका लागि पाँच दिन मात्रै बाँकी छ बजारमा सुन चाँदी तामा कपास कफी जस्ता वस्तु क्रेता र विक्रेता बीचको सम्झौतालाई कारोबार गर्ने गरी वस्तु विनिमय बजार सञ्चालनमा ल्याउने बोर्डको तयारी छ तर आवश्यक पूर्वाधार र व्यवसायमा आकर्षण नभएकाले आवेदन समेत पर्न नसकेको हो धेरै चाहिँ आकर्षण छैन हामीसँग त्यस्ता चाहिँ साधनहरू चाहिँ छैनन् वस्तु विनिमय बजारमा कारोबार हुने र त्यो त्यो वस्तुहरू स्ट्यान्डर्डाइज हुनुपर्छ कि क्वालिटीहरू मेन्टेन भएको हुनुपर्छ स्टोरेजले ट्रस्ट दिन्छ त्यसको ट्रस्टीहरू चाहिन्छ यसको कस्टोडियनहरू चाहिन्छ यी सबै धेरै कुराहरू छन् त्यति सजिलै वस्तु विनिमय बजारलाई यहाँ ल्याउन चाहिँ सकिँदैन एउटा दुईवटा चारवटा प्रडक्ट बनाउन ल्याउन चाहिँ सकिन्छ वस्तु विनिमय बजारमा वस्तुको माग र आपूर्तिको आधारमा मूल्य तय हुन्छ क्रेता र विक्रेताबीच भविष्यमा वस्तु किन्न वा बेच्न वस्तुको मूल्य परिमाण गुणस्तर तथा हस्तान्तरण मिति उल्लेख गरी तयार गरिएको करारलाई वस्तुको करार, करार भन्ने गरिन्छ संस्था स्थापना भएपछि उत्पादकले लागत अनुसारको मूल्य पाउँदछन् भने वस्तुको मूल्यमा उतार आउँदा पनि जोखिम न्यून गर्न सहयोग पुग्छ खेलकुद कान्तिपुर समाचारमा स्वागत छ नेपाली टोली क्यान एघारले मेरिभन क्रिकेट क्लब एमसिसी विरुद्धको चालिस ओभरको खेलमा दुई विकेटको कठिन जित हात पारेको छ पोखरा रङ्गशालामा टस जितेर ब्याटिङ गरेको एमसिसीले निर्धारित चालिस ओभरमा एक सय तेह्र रन बनायो क्लेयर टेलरले बिस जेनी किल्जिङ्गरले उन्तिस रन बनाएका थिइन् रुबिना छेत्री र सीतारा नामागरले तिन तिन विकेटले एक सय चौध रनको लक्ष्य क्यान एघारले आठ विकेट गुमाएर पुरा गर्यो हारको सङ्घारमा पुगेको क्यान एघारलाई नेरी थापा र अस्मिना कर्मचारीले एक्काउन्न रनको साझेदारी गरी जित दिलाएका हुन् आठौँ नम्बरमा ब्याटिङ आएकी नेरीले अभिजित तेत्तिस रन जोडिन् अस्मिनाले अठार रन बनाइन् यसअघि काजल श्रेष्ठ सीताराना मगर र इन्दु वर्मा खाता नखोल्दै पेभिलियन फर्केपछि नेपाली टिम दबाबमा आएको थियो रुबिया छेत्रीले तेह्र रन बनाइन् भने कविता कुवरले सोह्र रन जोडिन् हिजो भएको टी ट्वेन्टी खेलमा नेपाल उन्नाइस रनले विजयी भएको थियो कान्तिपुर खेलकुद अब मौसम सम्बन्धी जानकारी कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते